यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय ऐतिहासिक रूपमा नै राजनीतिक दलहरूप्रति जनताको आकर्षण घट्दै गएको, राजनीतिक दलहरूको सान्दर्भिकता कम हुँदै गएका दृश्य र परिदृश्यहरू देखा पर्न थालेका छन्। राजनीतिक दल भनेका जनताका समस्या, समाजका समस्या र राष्ट्रका समस्यालाई समाधान गर्नका निमित्त राजनीति गर्ने एउटा शक्ति हुनुपर्ने हो। तर राजनीतिक दलहरू आफ्नै व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ र दलीय स्वार्थमा राष्ट्र र जनताका अपेक्षा र समस्यालाई बिर्सिन थालेपछि ऐतिहासिक रूपमा अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि हेर्ने हो भने राजनीतिक दलहरूको सन्दर्भ, सान्दर्भिकता र अर्थहरू हराउने गर्दछन्। नेपालमा पनि फेरि एकपटक के राजनीतिक दलहरूप्रति जनताको विकर्षण बढ्नै थालेको हो? यसको कारण के हो? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। के छ तपाईँको दल जनमत पार्टी? नाम त जनमत राख्नु भएको छ। अरू दल कुरा गर्ने हो भने पनि नाम निकै राम्रा अनि नीति पनि निकै राम्रा राख्छन्। तर काम हेर्ने हो भने अहिले जनताको दलप्रतिको आकर्षण यसरी घट्या छ, त्यो तपाईँले कतिको महसुस गर्नुभएको छ? अनि तपाईँको दल आफै चाहिँ कतिको सान्दर्भिक छ अहिलेको समाज र राष्ट्रिय समस्याको परिप्रेक्ष्यमा? अब स्वाभाविक रूपमा भनौँ न, अब गणतन्त्र आएपछि भन्दा पनि 2046 सालदेखि नै जुन तरिकाले राजनीतिक पार्टीहरूले सत्तामा गए, त्यहाँ जुन तरिकाले काम गरे र जनताको अपेक्षा जुन तवरले थियो ती राजनीतिक पार्टीहरूबाट, त्यो सम्बोधन हुन नसक्दा जनताहरूमा निराशा बढ्नु स्वाभाविकै हो। र निराशा मात्रै होइन, अहिले त आएर के हो भन्दाखेरि अब त्यो पनि होइन, 2046 सालको परिवर्तन पनि मतलब भनौँ न इन्सफिसियन्ट भयो भनेर अरू पनि परिवर्तनहरू ल्याइए। गणतन्त्र ल्याइयो, सङ्घीय व्यवस्था ल्याइयो, होइन, राजाको ठाउँमा राष्ट्रपतिलाई बसाइयो। तर यी व्यापक परिवर्तनहरू जुन अरू देशमा गर्नलाई 100औं वर्ष लाग्न सक्छ, यहाँ तुरुन्तै संस्थागत पनि भयो। यति भइसक्दा पनि जनताको जुन आधारभूत मागहरू थिए तिनीहरू कुनै रूपमा सम्बोधन हुन सकेन। जनताको जुन घाँस बाँस कपासको कुरा थियो, शिक्षा स्वास्थ्यको कुरा थियो, रोजगारीको कुरा थियो, होइन, खाडी मुलुकमा जानु नपर्ने बाध्यताको कुरा थियो, त्यो कुनै पनि सम्बोधन हुन नसक्ने र उल्टा चाहिँ राजनीतिक पार्टीहरू एकदम चरम भ्रष्टाचार, त्यो पनि चरम भ्रष्टाचारमा लिप्त हुने, जनतामाथि उल्टो रूपमा तानाशाही व्यवस्था लाउने, जनताले शोषण दमन गर्ने, झुट्टा मुद्दामा फसाउने जुन किसिमको प्रवृत्ति देख्यो त्यसले त जनतामा ठुलो आक्रोश रहेको अवस्था छ। त्यही भएर अरू जनताले चाहिँ विकल्पको रूपमा अरू शक्तिहरू खोज्दैछन् र त्यसलाई जनमत पार्टीलाई पनि जनताले अहिले एउटा प्रमुख विकल्पको रूपमा लिएको छ। कसरी? अब तपाईँहरू चाहिँ कसरी अरूभन्दा फरक हुनुहुन्छ, होइन? सबैले यही भन्ने गर्छन् क्या, आफू बिस्तारै राजनीतिमा स्थापित हुँदै गर्दा ठुल्ठुला कुरा गर्ने, जनताको पक्षमा काम गरे जस्तो पनि गरिदिने, तर भित्री नियत अर्कै हुँदो रहेछ सबैको। त्यही भएर शङ्का सबैप्रति गर्नुपर्दो रहेछ है। हुन त तपाईँको दल जनमत पार्टीले पनि केही अगाडि जनकपुरमा एकजना राष्ट्र सेवक कर्मचारीमाथि काम नगरेको अभियोगमा, होइन, दिन दहाडै बाहिर ल्याएर लुगा फुकालेर नाङ्गै बनाएर है सडकमा कुटपिट गर्दै हिलो दलेर कालो मसो दलेर घुमाउनु भयो। के गरे आयो? अब लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, जनताको मतअनुसार काम गर्ने भन्नुहुन्छ, यस्तो खालको हरकत देखाउनुहुन्छ तपाईँहरू। सबभन्दा पहिले अब अरू पार्टी र यसमा चाहिँ धेरै ठुलो फरक छ। अरू पार्टीहरूले चाहिँ अहिले नै अब एउटा उदाहरणै लिउँ न, त्यही तपाईँले जनकपुरकै प्रसङ्ग ल्याइदिनु भयो। त्यही प्रसङ्गमा के देख्यो भन्दाखेरि आखिर त्यो कारबाही भनेको जनमत पार्टीले गरेको होइन। पहिलो कुरा म पटक भन्ने गरेको छु, थिए त्यहाँ थिए, नभएको होइन, डराएर यसो भन्नुभएको होइन, एकदम बिल्कुल हामीले त स्वीकार गरेका छौँ। पक्राउनै परेका छन् जनमत पार्टीका 17 जना। तर म भन्दैछु, म बिस्तारै भन्दैछु, एउटा प्रक्रियागत रूपमा जनताले आफ्नो आक्रोशमा आएर थेग्न नसके, त्यो आक्रोश पनि थेग्न नसकेपछि, त्योभन्दा गर्नुपर्ने समस्त प्रक्रियाहरू पुरा गरिसकेपछि, ज्ञापन पत्र दिनुपर्ने हो कि धरना दिनुपर्ने हो कि कुन ठाउँमा जानुपर्ने हो कि, सबै हार गुहार लगाएर थाकिसकेपछि
जनताले आक्रोशमा आएर जनकारबाही गरेका हुन् र त्यसमा चाहिँ सबै पार्टीका मान्छेहरू छन्। त्यहाँ हस्ताक्षर बुझाउने ज्ञापन पत्रमा 62 परिवारका मान्छेहरू छन्। त्यसमा सबै सत्ताधारी पार्टीका मान्छेहरू पनि त्यतिकै नेता नै मान्छे के त्यहाँका नेता नै पनि समावेश भएको अवस्था छ र जनआक्रोश चाहिँ त्यो दिन ओर्लेर जनकारबाही गरेका हुन्। त्यसको अर्को प्रमाण पनि म दिन चाहन्छु। प्रहरीले 62 जनालाई पक्राउ गरेका थिए। त्यो 62 जनामा अरू पार्टीबाट आएकाहरू सबैलाई छाडिदिए, भनौँ तिनका राजनीतिक पार्टीले छोडाएर लगे र जनमत पार्टी जसले लेखाए त्यहाँ म जनमत पार्टीको समर्थक हुँ वा म फ्यान पनि हुँ मात्रै शुभेच्छुक भनेर पनि यदि लेखाइदियो भने तिनीहरू 17 जनाले चाहिँ अहिले भित्र राखेर उनीहरूले यातना दिइदिएछ भनेपछि त्यो भएको र त्यही मानेमा यहाँ पनि अब र यो घटनाले के देख्यो भन्दाखेरि यो घटना कुनै ठुलो कुरो थिएन, तर यसले एउटा कुरा नेपाली समाजको उदाङ्गो पारेको छ। त्यो के हो भन्दाखेरि कुन पार्टी चाहिँ भ्रष्टाचारको पक्षमा उभियो, कुन चाहिँ विपक्षमा उभियो र तपाईँ एकदम कुन चाहिँ पार्टी जनताको पक्षमा उभियो र कुन चाहिँ जनताको विपक्षमा उभियो भनेर तपाईँले हेर्नुहुन्छ भने त्यहाँबाट प्रष्ट हुन्छ। र त्यहाँ के देखिन्छ, जनमतका पार्टीका मान्छेहरूले मात्रै किन भित्र राख्यो भन्दाखेरि, अरूलाई किन छाड्यो भन्दाखेरि जनमत पार्टीका मान्छेहरूले वा कार्यकर्ताहरूले के गर्यो भन्दाखेरि भ्रष्टाचारको विरोध गरे। भ्रष्टाचार हुनु हुँदैन भनेपछि अरू बाद बाँकी सबै पार्टीहरू सत्ताधारी होस् वा प्रतिपक्षका पार्टीहरू सबै चाहिँ एक ठाउँमा आयो कि होइन हामी त भ्रष्टाचार गर्न जुलुसै निकालेको थियो नि जनकपुरमा। भ्रष्टाचार गर्न पाउनुपर्छ अख्तियारले प्रदेश नम्बर 2 सरकारमाथि प्रक्रियागत रूप उसको कामै हो छापा मार्ने। उसले भनेर कहाँ आउँछ र? छापा मार्दाखेरि त्यहाँ ती पार्टीहरूले जुलुसै निकालेको थियो भ्रष्टाचार गर्न पाउनुपर्छ। यो कति कुन स्तरको निर्लज्जता हो त्यो भन्नु पर्नुपर्छ। भने यहाँ एउटा एकदम अरू पार्टी र जनमत पार्टी बिचको फरक चाहिँ यो एकदम स्पष्ट रूपमा जनताले बुझौँ। अरू सबै पार्टीहरू भ्रष्टाचार गर्न पाउनुपर्छ, त्यसमाथि छानबिन हुनु हुँदैन, कोही नेता चाहिँ जेल जानु हुँदैन भनेर पक्षमा रहेको छ भने जनमत पार्टी भ्रष्टाचार हुनु हुँदैन, सुशासन कायम हुनुपर्दछ र राष्ट्र सेवक कर्मचारीले नाम यदि राष्ट्र सेवक राखेको हो भने उसले जनतालाई पोलाइटली सेवा दिन सक्नुपर्छ। त्यो धारणाले भनेपछि जनमत पार्टी भ्रष्टाचारीको विरुद्धमा भौतिक कारबाहीमा उत्रिएको। अब सबभन्दा पहिला जनमत पार्टीको प्रमुख 3वटा एजेन्डाहरू हामीले सुरुदेखि भन्दै आएका छौँ। पहिलो भनेको जनसम्प्रभुता हो। त्यही भएर नाम पनि पार्टीको जनमत राखेको छ। जनताले जे भन्छ, किनकि सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो, त्यही भएर जनताले जे भन्छ त्यो हुनुपर्छ। सेकेन्ड एजेन्डा भनेको हाम्रो दोस्रो एजेन्डा भनेको प्रमुख एजेन्डा भनेको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने वा उन्मूलन गर्ने हो र तेस्रो भनेको घर घर रोजगारी दिने हो। र त्यो आधारमा हामीले काम गर्दै अगाडि बढेका छौँ। अब रह्यो भौतिक कारबाही कुरा, मैले अघि पनि भने यो चाहिँ जनताले गरेको हुन्। जनमत पार्टीले प्रक्रियागत रूपमा जति गर्न सक्छ, ज्ञापन पत्र दिने, धरना दिने, शान्तिपूर्ण आन्दोलन गर्ने, भण्डाफोड कार्यक्रम गर्ने, महालेखा प्रतिवेदन पढेर सुनाइदिने जनताले, त्यो सबै कुराहरू प्रक्रियागत रूपमा गर्दै हुन्छ। तर जनता भनेको त आखिर सर्वमान्य जनता नै हुन्। केही सिप नलागेपछि त्यो अख्तियार कार्यालय त हामीले घेरेका पनि हौँ। अख्तियार कार्यालयले के गर्यो भन्दाखेरि आफैले प्रदेश नम्बर 2 सरकारमाथि छापा मार्यो। किनभने उनीहरूसँग पोख्त सूचना भएपछि नै छापा मारेको हो, त्यतिकै त छापा मार्दैन। अनि त्यहाँ फाइल पनि तयार भयो। अख्तियारमा फाइल रेडी स्टेटमा थियो, अहिले पनि छ होला थाहा छैन। अनि हामीले के सूचना आयो भन्दाखेरि यहाँ फाइल चाहिँ रेडी स्टेटमा छ, तर माथिबाट हामीले दबाब आइरहेको छ यो फाइल चाहिँ दर्ता नगर्नका लागि। अनि त्यसपछि चाहिँ हाम्रा कार्यकर्ताहरू र आम जनताहरू पनि मिलेर अख्तियार कार्यालय बर्दिवासमा हामीले घेराउ गऱ्यौँ कि यो चाहिँ भएन, तपाईँ आफैले छापा मार्ने, तपाईँ आफैले भ्रष्टाचार छ भनेर भन्ने, आफैले फाइल तयार गर्ने अनि राजनीतिक दबाबमा आएर चाहिँ मुद्दा दायर नगर्ने कुरा त भएन भनेर हामीले अख्तियारलाई ज्ञापन पत्र पनि दियौँ, प्रमाण पनि दियौँ, थप प्रमाण पनि दियौँ र मुद्दा दायर हुनुपर्छ भनेर त्यो प्रदेश सरकारमाथि मात्र होइन अरू पनि भ्रष्टाचारका मुद्दाहरूमाथि निष्पक्ष रूपमा छानबिन हुन अगाडि बढ्नुपर्छ, फाइल अगाडि बढ्नुपर्छ भनेर हामीले ज्ञापन पत्र पनि दियौँ। तर त्यही राज्यका हरेक अङ्ग भनौँ न अहिले त छताछुल्लो भएको छ नि, के अख्तियारको कुरा पुरा यहाँको न्यायपालिका जसलाई भन्छौँ नि अदालत, सर्वोच्च अदालत नै भागभण्डामा त्यो नेताहरूसँग भागभण्डामा मुछिएको अवस्था छ। त्यो अवस्थामा अरू केही विकल्प नभएपछि जनताले जनकारबाही गरेका हुन्। अब तपाईँले भन्नुभयो माथिदेखि सबै बिग्रिया छ, तर तपाईँ कारबाही चाहिँ एउटा सामान्य कर्मचारीले गरिरहनु भएको छ क्या जनमत पार्टीले। अनि यस्तो पनि हुन्छ त भने सामान्य कर्मचारीलाई कारबाही गरेर तपाईँले आफै विश्लेषण गरिरहनु भएको छ, माथिदेखि सबै बिग्रिएको छ, न्यायालय बिग्रिएको छ, सरकार बिग्रिएको छ, राजनीतिक दलहरू भ्रष्ट भयो भनिरहनु भएको छ। अनि होइन अब यस्तो हुन्छ, अब सबै यो राज्यकै अङ्ग हो,
तपाईँले कार्यपालिका के हो, आखिर सरकारी कर्मचारी हो, जनताको करबाट उठेको पैसाले सेलेरी पाइराखेका तलब पाइराखेका मान्छेहरू हुन्। जनताको करले दुःख गरी जनताले खाडीमा हैन त्यत्रो मेहनत गरेर कमाउँछन्। अनि त्यो करले यहाँ चाहिँ 1.5 करोडको गाडी त्यही मेयरले चढ्छन्, त्यही वडा अध्यक्षले चढिरहेछन्, त्यही हाकिम जुन हाकिमको कुरा उसले पनि आखिर गाडी चाहिँ जपनी चढिराखेको होला। भने तिनीहरूलाई चाहिँ त्यस्तो सानो भयो भनेर त भन्नै मिल्दैन। आखिर सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभागका प्रमुख हुन् उनी, कुनै सानो मान्छे होइन। मान्छेले एकदम सानो भनेर त्यो सिम्प्याथी जनाइराख्नुपर्ने आवश्यकता छैन। अर्को कुरा, पहिला कुनै पनि ठाउँमा जाँदाखेरि आखिर प्रवेश त गेटबाट गर्ने हो नि, ढोका द्वारबाट गर्ने हो। द्वारको रूपमा, सेवाको द्वारको रूपमा, सरकारको द्वारको रूपमा तिनीहरू नै त्यो ठाउँमा छन्। तिनीहरू त्यहाँबाट गए, अब द्वारबाट प्रवेश गरेर भित्र पनि जालान्, सिंहासनसम्म पनि, सिंहदरबारको सिंहासनसम्म पनि जनताहरू पुग्लान् र फ्रान्सेली क्रान्ति जस्तो त्यहाँ बसेका, सिंहदरबारमा बसेका शासकहरूलाई तानेर यहाँ खुल्ला मञ्चमा ल्याएर कारबाही पनि जनताले गर्छ। त्यस्तो आवश्यकता पर्यो भने त्यसो गर्छ अब जनमत पार्टीले, जनमत जनताले गर्छन्। मैले ठुला भ्रष्टहरूलाई तपाईँहरू लक्षित गर्दै हुनुहुन्छ भौतिक कारबाहीको। सबैलाई त्यो जनता चाहिँ हिमाल पहाड तराई मधेस सबैतिरका जनताहरू भ्रष्टाचारबाट र यिनीहरूको दमन शोषणबाट यति आजित भइसकेका छन् कि अब त्यो स्तरको क्रान्ति हुन्छ, पुरा देशभरिमा राष्ट्रिय आन्दोलन हुन्छ र यसपालि चाहिँ भ्रष्टाचार विरुद्ध र सुशासनको लागि आन्दोलन हुन्छ। यो खालि यिनीहरूले चाहिँ व्यवस्था परिवर्तनको नारा मात्रै दिए, तर नेपालमा व्यवस्था त्यस्तो कुन व्यवस्था छ जुन चाहिँ हामीले यहाँ हेरेका होइन। भ्रष्टाचार त परिणाम हो, कारणतिर जाउँ न हामी। यो भ्रष्टाचार त एउटा उत्पादन न हो होइन। यो भ्रष्टाचार उत्पादन गर्ने कारखाना अथवा हामी परिणाममा समस्याको समाधान खोज्ने कि कारण हो समस्याको समाधान? कारण हेर्नुहोस्, कारण त अब मान्छेले भन्ला तलब कम हुन्छ, त्यो चाहिँ होइन होइन, त्यो होइन। समग्र हाम्रो व्यवस्था संस्थागत भएको भ्रष्टाचार होइन। व्यवस्थाले पनि म दोष दिन्न, व्यवस्था त यही व्यवस्था अरू ठाउँमा पनि छ नि, ठिकै छ होइन होइन, अरू ठाउँमा त राम्रो गरिरहेछ। अनि मेन कुरा चाहिँ पात्रको, पात्र दोषी चाहिँ पात्र हो। र त्यो तपाईँ हेर्नुहोस्, जुनसुकै व्यवस्था आए पनि, पञ्चायतकालमा पनि त्यही मन्त्री थिए, त्यो प्रजातन्त्र 46 सालमा आएपछि पनि त्यही मन्त्री भए, गणतन्त्र आएपछि पनि त्यही मन्त्री भए। अनि त्यही सम्पत्ति जोड्ने काम पहिला पनि हुन्थ्यो, प्रजातन्त्रमा पनि हुन्थ्यो, गणतन्त्र पनि त्यही भइरहेछ। यो पात्र चाहिँ परिवर्तन भएन। अहिले पनि के भइरहेछ, त्यो नाम मात्रै, दलको नाम मात्रै फरक फरक हो। त्यो यस्तो हुन्छ नि गेममा जस्तो एकदम राउन्ड लागेको छ, आलै पालो गरी खाने, म्युजिकल चेयर जस्तै आलै पालो गरी खाने दो मात्रै हो। त्यहाँ कुनै सिद्धान्तको राजनीति छैन, कुनै राजनीतिक पार्टीमा तात्विक भिन्नता छैन सत्ताधारी पार्टीहरूमा। र त्यही भएर उनीहरूले चाहिँ जसरी पनि खाने, अनि कोही पनि भ्रष्टाचारको विरुद्धमा त जाने कुरै भएन, कोही पनि जेल नजाओस्। तिनीहरू अब भनौँ न यस्तो हुन्छ नि, अब यो एउटा पार्टीले अर्को पार्टीले, प्रतिपक्षले सत्ताधारी पार्टीले त आक्रमण गर्नु पर्थ्यो भ्रष्टाचार, तर त्यो गर्दैनन्। हेर्नुहोस्, कुनै पनि प्रतिपक्षमा बसेको पार्टीले कहिले पनि भ्रष्टाचारको विरोधमा र्याली वा जुलुस वा 5 लाख मान्छे भएको यहाँ खुल्ला मञ्चमा ओह्रालेको देख्नु भएको छ? सुन्नुहुन्न तपाईँले? किनभने आखिर सबैजना मिलेर खाउँ। अहिले नै संसदले भनौँ न, सबै सांसदलाई कुनै सांसद सुविधा दिने कुरा गर्यो भने त्यसमा सबै एकैपटक राजी हुन्छ। सबैलाई गाडी किन्ने अवसर दियो भने अब यो निरन्तरताको क्रमभङ्गता जनमत पार्टीले गर्छ भनेर कसरी पत्याइदिने त भने? अब तपाईँहरूले जसरी प्रदेश 2 मा अख्तियारले छापा मार्दै गर्दा, मुख्यमन्त्रीको कार्यालयमा छापा मार्दा मुख्यमन्त्रीज्यूले भन्नुभयो यो त संहिता विरोधीहरूको हरकत हो, प्रदेश 2 को बदनाम गराउने खेल हो भन्नुभयो उहाँले होइन। अख्तियारको विरुद्धमा त्यहाँ नारा जुलुसै भयो। तपाईँहरूलाई चाहिँ अख्तियारले अझै कडा कारबाही गर्नुपर्छ भनिरहनु भएको छ। अनि के तपाईँहरू प्रदेश 2 को सरकारको विरोधी हो कि संहिताकै विरोधी हो कि? तपाईँलाई चिन्न गाह्रो भयो क्या, जनमत पार्टी चाहिँ आखिर हो चाहिँ के? सबभन्दा पहिला अख्तियारलाई संवैधानिक निकाय हो। अख्तियारलाई त्यो अधिकार प्राप्त छ कि उसले चाहेको ठाउँमा सूचनाको आधारमा छापा मारेर अनुसन्धान गर्न सक्छ। उसले एकैचोटि भ्रष्टाचारै भयो साबित भयो जेलै पठाउन लागेको त होइन मुख्यमन्त्रीलाई, अनुसन्धान गरेको। अनि अनुसन्धानै गर्न नपाउने, अनि छापा मार्न जाँदाखेरि के सूचना दिएर जानुपर्ने हो त्यहाँ? होइन, उहाँले त भन्नुभएको थियो मसँग प्रहरी भएको भए ती कर्मचारीलाई समातेर हिरासतमा लिन्थे भन्नुभएको छ हामीसँग, हाम्रो कार्यक्रममा भन्नुभएको छ होइन। त्यो भएर मैले भने नि, त्यहाँ चाहिँ सबैले समातेर त्यही बेला अरूले मानौ आम जनता भइदिएको के गर्छ? आम जनतालाई, निरीह जनताले के गर्छ? यिनीहरूले पहिला प्रमाण त देखाउँदैन, पहिला हिरासतमा लिन्छ। अनि त्यहाँ भनिरहेको हुन्छ प्रमाण नष्ट गर्ने आधार दियो। म आफै त्यत्रो मुद्दा झेलेको मान्छे हो नि, प्रमाण नष्ट गर्ने आधार देखेको हुनाले तुरुन्तै पूर्वपक्षमा पठाइदिन्छ आम जनताले। अनि मुख्यमन्त्रीले त्यो र अब त्यहाँको मन्त्रीहरूलाई, प्रदेश सरकारलाई प्रमाण नष्ट गर्ने छुट चाहिँ किन दिने अख्तियारले?
त्यति बेलै समातेर अनुसन्धान गर्नु पर्थ्यो एउटा कुरा। अर्को कुरा, यसलाई चाहिँ संहिता विरोधीको रूपमा अर्थ्याउने हुँदैन, तिनीहरूले चाहिँ त्यसलाई ढाल बनाइराखेका छन्। तर त्यो चाहिँ हुँदै होइन, बिल्कुलै होइन। संहिताकै भ्रष्टाचार गर्न छुट दिनलाई ल्याएको हो र, त्यो रजाइ गर्नलाई ल्याएको हो र? अहिले नै प्रदेश सरकारले के गरेको छ, त्यहाँ चाहिँ प्रदेश सभा चाहिँ के तलब खान मात्रै हो? विधेयक ल्याएर चाहिँ 2वटा विधेयक भर्खरै विधेयक ल्याएर पारित गर्यो। विधेयकबाट चाहिँ त्यहाँ 2वटा शिक्षण संस्थानहरूको कुरा गर्दैछ भने त्यो प्रदेश सभा के को लागि हो? त्यो भएर त्यो कुरा स्पष्ट हुनु आवश्यक छ। भ्रष्टाचारलाई विरोध गर्नु भनेको संहिताको विरोध गर्नु होइन, त्यो त झन् संहितालाई बलियो बनाउनु हो। यदि संहिताले कसैले कमजोर पारेको छ भने त्यो ठुलो ठुलो भ्रष्टाचार गरेर त्यही मुख्यमन्त्रीले, त्यही प्रदेश सरकारले संहिता विरोधी काम गरेको छ, जसले गर्दाखेरि संहिताप्रति आम जनतामा वितृष्णा पैदा हुँदै गएको छ दिन प्रतिदिन। किनभने उनीहरूले काम चाहिँ केही नगर्ने अनि भ्रष्टाचार मात्रै गर्ने देखिएपछि त्यो जनतामा त संहिता विरोधी भावना जनतामा उनीहरूको कालो करतुतले गर्दा गइराखेको छ। त्यही भएर संहिता विरोधी तिनीहरू हुन्, त्यसलाई ढाल चाहिँ नबनाउन् र जनताले अब सबै कुरा छर्लङ्ग आफै पनि बुझिराखेका छन्। के गरिरहेको छ त प्रदेश 2कै सरकारको? अब तपाईँ त विशेष गरी मधेस केन्द्रित हुनु त जनमत पार्टी अहिले मधेसमै बढी केन्द्रित छ क्यारे होइन? तर यो संहिता गइसकेपछि सङ्घीय अथवा प्रदेश सरकारले चाहिँ हिजो केन्द्र सरकारले गर्न नसकेका त्यहाँका जनताका आकाङ्क्षा पुरा गर्ने प्रयास गर्दा गर्दै यसको विरोध भइराखेको छ, काम गर्न नदिने अवस्था आइराखेको छ भने अब मधेसकै विकास गर्ने हो भने उहाँहरू लागिरहेछौँ तर अरूले रोक्यो, हामीलाई कामै गर्न दिएन भन्ने उहाँहरूको गुनासो छ। तपाईँहरूको स्पष्ट धारणा संहिताप्रति के, अहिलेको समग्र राष्ट्रिय राजनीतिप्रति के? संहिताप्रति र गणतन्त्रप्रति हाम्रो अटुट आस्था छ। यसमा चाहिँ कुनै मतभेद छैन। त्यो चाहिँ सङ्घीय गणतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर हामीले आफ्नो घोषणापत्रमा पनि लेखेका छौँ। यस्तै संहिता यस्तै भनेको छैन, त्यही मैले खालि भने नाम पहिला लिएँ, ठिक छ। तर त्यस्तो खालको संहिता र गणतन्त्र पक्कै होइन जसमा चाहिँ यहाँ नेताहरूले जे मन लाग्यो त्यो गर्न छुट हुने, जति भ्रष्टाचार गर्न मन लाग्यो त्यति भ्रष्टाचार गर्ने अनि जनतामाथि उल्टा तानाशाही सामन्ती व्यवहार देखाउने, त्यो चाहिँ संहिता जनताले खोजेको होइन। यसमा पनि त्यसो गरिरहेछ प्रदेश 2, यसमा चाहिँ गरिराखेको छ नि। अहिले त के गर्दै जनतामाथि सबभन्दा ठुलो शोषण गर्ने भनेकै त्यही प्रदेश सरकार र स्थानीय सरकार हो। अहिले तपाईँ प्रदेश नम्बर 2 कै कुरा पटक उठाउँदै हुन्छ, त्यहाँ चाहिँ विगत 3 वर्षमा हेर्नुहोस् कति हत्या भएको छ, कति बलात्कार भएको छ। र त्यसको यदि अलिकतिमा पनि डेप्थमा अनुसन्धान गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि त्यो बलात्कार गर्ने को थिए त भन्दाखेरि त्यही प्रदेश सरकारका मुख्यमन्त्रीका भाइ भतिजहरू थिए, त्यही स्थानीय सरकारका मेयरका वा वडाध्यक्षका भाइ भतिजहरू पाउनुहुन्छ। भर्खरै मात्रै सूचना तपाईँ 2 दिन अगाडिको समाचार पढ्नुभयो होला, सिराहामा एकजना वडाध्यक्ष लागु औषध सहित पक्राउ परे, तर 2 दिनपछि रिहा भयो किनभने उसलाई पार्टीको संरक्षण थियो। तर त्यही आम जनता भइदिएको भए अहिले जेलमा हुन्थ्यो पूर्वपक्षको लागि। लागु औषधमा त पूर्वपक्षै सिधै अदालतले पठाइदिन्छन् आम जनताले, गरिब जनताले, तर तिनीहरूमाथि केही हुँदैन। त्यो भएको हुनाले उनीहरूले चाहिँ एकदम जनतालाई दमन गर्ने, शोषण गर्ने, जनताको करको पैसाहरूलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने कुरामा चाहिँ अहिले सबभन्दा ठुलो रूपमा उनीहरू नै अगाडि देखिएका छन्, जसले गर्दाखेरि जनताको पुरै शासन व्यवस्थाप्रति पनि दुर्भाग्यपूर्ण तरिकाले वितृष्णा बढिराखेको हो। जनमत पार्टी चाहिँ यसो गर्ने अवसर नपाएर त्यो अवसर पाउनका निमित्त राजनीति गरी टोपिरहेछ होइन, त्यो भन्न मिल्दैन। हेर्नुहोस् अब त्यो भविष्यमा के यस्तो पनि यसले पनि यस्तै गर्ला कि भनेर चाहिँ अहिले नै भविष्यवाणी गर्नु हुँदैन। त्यस्तो गर्यो भने त अब होइन, त्यो त आफूलाई प्रमाणित गर्नुपर्छ नि त। होइन, प्रमाणित हामीले गरेका छौँ नि। अहिलेसम्मको जति पनि गतिविधि छन् के गर्नुभयो त हामीले इमानदारी त अरू के नै गर्नु, इमानदारीको लागि त हामीले त नमुना नै बनाएको छौँ नि जनताको माझमा। र तपाईँले त्यही जनकपुरको कुरा गर्नुभयो, जनकपुरमा एउटा सानो घटना हुँदाखेरि हेर्नुहोस् पुरा देशभरिबाट एकदम जनसमर्थन ओर्लेर आएको छ। त्यो चाहिँ होइन तपाईँले भन्नुभयो भ्रष्टाचार छ, समस्या छ, त त्यसो हुँदाहुँदै पनि तपाईँले जुन शैली अपनाइरहनु भएको छ यो शैलीलाई तपाईँहरू आफूलाई लोकतान्त्रिक पार्टी भन्नुहुन्छ अथवा जनताको मत लिएर काम गर्ने भन्नुभएको थियो अघि होइन? अनि यो शैली ठिक हो त? एउटा व्यक्तिलाई एकदम ठिक हो, सार्वजनिक रूपमा कुटपिट गरिएको छ, अपमान गरिएको छ, दुर्व्यवहार गरिएको छ, अनि यस्तो गर्ने पार्टीलाई कसरी जनताले स्वीकार गर्ने, कसरी लोकतान्त्रिक पार्टी भन्ने तपाईँहरूलाई भन्नु? मैले भने यसले जनताको आकाङ्क्षालाई एक्सप्रेस गर्ने काम गरेको छ। जनताले जुन आक्रोश देखाएको थियो त्यो जनताले कारबाही गरेको हो र यसमा चाहिँ जनमत पार्टीलाई कुनै आपत्ति छैन। जनताले गरेपछि जनताले गरेको कुरा सर्वमान्य हुन्छ। यहाँ चाहिँ कुन आन्दोलन चाहिँ नेपालमा कुन आन्दोलन चाहिँ बिना सडकमा ओर्लिएर भएको थियो? यस्तो कारबाहीलाई निरन्तरता दिने हो तपाईहरु? यस्तो जनताले दिन्छन्, यदि यिनीहरू नसचिए जनताले दिन्छन् र त्यो स्थानीय तहमा मात्रै होइन त्यो केन्द्र
सम्म पनि कारबाही हुन सक्छ। त्यो पुरै राष्ट्रिय रूपमा राष्ट्रिय स्वरूप धारण गर्छ र म त आह्वान गर्न चाहन्छु यहाँबाट हिमाल पहाड तराई पटक पटक आह्वान गर्न चाहन्छु। हिमाल पहाड तराई सबैतिरका जनता अब जाग्नुको विकल्प छैन, किनभने हामीले 46 सालदेखि यही भ्रष्ट पार्टीहरूको गतिविधि हेर्दै आएका छौँ। यिनीहरूले धन थुपार्ने, जम्मा गर्ने, भ्रष्टाचार गर्ने, जनता सताउने गतिविधि मात्रै गर्दै आएका छन्। अब चाहिँ आफ्नो लागि, सुशासनको लागि आन्दोलन गरौँ, आफ्नो भावी पिँढीको लागि आन्दोलन गरौँ। हुन सक्छ, त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। यहाँ हामीले 17,000 मान्छेले मार्न त गएका छैनौँ नि, कमसेकम हामी त कुनै प्लेन अपहरण हाइज्याक गर्न त गएका छैनौँ, हामीले कसैले झापामा टाउको काट्न त गएका छैनौँ। हामी अरबौँ रुपियाँ चाहिँ यहाँ भ्रष्टाचार गरेर लडाकु क्याम्पको पैसा अरबौँ रुपियाँ खाएर अनि चाहिँ दुबईको होटलमा लगानी गर्न त गएका छैनौँ। त्यो होइन, अब सबैलाई थाहा छ नि, जनताले थाहा नहुने कुरा हुन्छ र त्यो सबैलाई थाहा छ। त्यही भएर जनताले गरेको कुरामा कुनै सवाल छैन। जनताले जुन कुरा न्यायोचित देखेको उसले गरेको हो, त्यसमा हाम्रो पनि समर्थन रहनेछ र जनताले यो कारबाही म त भन्छु धेरै अगाडिसम्म जान्छ। जुन प्रकारले यो एउटा सानो घटनाको जनसमर्थन जुन रूपले व्याप्त भइराखेको छ, प्राप्त भइराखेको छ, त्यो चाहिँ एकदम सराहनीय छ र जनता चाहिँ त्यो दिशामा अगाडि बढेको म देख्दैछु। ठुलो आँधी बेहोरी आइराखेको म त देख्दैछु। भनेपछि जनमत पार्टी वैधानिक राजनीतिभन्दा बाहिर गयो, ऊ चाहिँ भौतिक कारबाहीमा अलग अथवा यस्तो खालको तपाईँले जे गर्नुभयो जनकपुरमा वैधानिक राजनीतिभन्दा बाहिर गएको छैन। म भन्दैछु जनमत पार्टी पनि अरू पार्टी जस्तै राजनीतिक पार्टी हो, यो पनि निर्वाचन आयोगमा दर्ता भएको। अहिले पनि के काङ्ग्रेसले जुलुस निकाल्दाखेरि, एमाले जुलुस निकाल्दा के हुन्छ? उनीहरूले आगजनी गर्दैनन्, उनीहरूले त ठुलो ठुलो आपराधिक घटना गर्छ। तर यसले त जनताले त केही पनि गरेन। त्यो दिन के गरेर जनताले के गर्यो भन्दाखेरि म भन्दैछु, यहाँ चाहिँ अलि बढाइ चढाइ धेरै गरिएको छ। जनताले त्यहाँ जाँदाखेरि हाकिमले एकदम सामन्ती शैलीमा तिमीलाई जे गर्नु छ गर, भाग यहाँबाट भनेर धम्की दिएपछि कतै पनि हिलो माटो छैन, कतै के बाटो बिग्रेको छैन भनेपछि जनताले समातेर बाटो कहाँ कहाँ बिग्रेको छ, हिलो कहाँ कहाँ, त्यहाँ कालो मुसो दलेको होइन, त्यो हिलो दलेको हो। ल हिलो देखिएन, ल आँखा निर लगाएर हिलो देखाइदिएको मात्रै हुन्छ जनताले। त्यो भएर यी भ्रष्टाचार देखेन भने भ्रष्टाचार कहाँ हुन्छ भनेर पनि हामीले जनताले समातेर देखाउने छन् यिनीहरूलाई। जनता कहाँ प्रताडित भइराखेको, जनता कहाँ भोको छन्, जनता कहाँ खान पाइराखेका छन्, त्यो पनि जनताले यिनीहरूले समातेर अब यो सिंहदरबारमा बसेका छोटे राजाहरूले समातेर जनता बिचमा लगेर अब देखाउने छन्। त्यो दिन भनेपछि सिंहदरबारमा बसेकाहरूलाई पनि यस्तै भौतिक कारबाही गर्छ हुनसक्छ। आखिर सिंहदरबारमा बसेरै त सबै दिन त बस्दैनन्, सबै दिन सेनाको सुरक्षाभित्र त बस्दैन। आखिर जानु त आज न भोलि त जनता बिचमा त जानुपर्छ। अहिले निर्वाचन घोषणा भयो भने त जानु त पर्छ, तर जनता अब चाहिँ जागेर बस्नुपर्छ। यिनीहरूको लोभ लालचमा फस्नु हुँदैन। यिनीहरूले आखिर निर्वाचनको टाइममा आएर अलिकति होइन दारू वा मांस वा केही पैसा खुवाएर लोभ लालचमा पारिदिन्छन्, तर यसपालि चाहिँ जनता त्यो लोभ लालचमा पर्नुहुन्न र जन कारबाही गर्नुपर्छ। यी नेताहरूसँग हिसाब लिनुपर्छ र यिनीहरूले अब चाहिँ फिटिक्कै कुनै अवसर चाहिँ निर्वाचनमा दिनु नै हुँदैन। त्यो दियो भने आगामी द्वन्द्वमा रहेको माओवादी पार्टीले प्रयोग गर्थ्यो जनकारबाही, विप्लवजीहरूले पनि अलिअलि जनकारबाही भन्न थाल्नु भएको थियो। अब डाक्टर सीके रावजी तपाईँ योभन्दा अगाडि हुन त अलिक फरक खालको राजनीतिमा हुनुहुन्थ्यो क्यारे। केही समय अगाडि केपी ओलीजीसँग तत्कालीन प्रधानमन्त्रीसँग अङ्कमाल गरेर मूलधारको राजनीतिमा, अब संवैधानिक खालको राजनीतिमा, शान्तिपूर्ण राजनीतिमा आएँ भन्नुभयो। फेरि यो जनकारबाहीको भन्ने कुरो छोड्नु भएको रहेछ। यो के हो भन्ने विषयमा केही समयपछि कुराकानी गर्छौँ। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय राजनीतिक दलहरूको सान्दर्भिकता घट्दै गइरहेको, राजनीतिक दलले जनताका र राष्ट्रका समस्यालाई सम्बोधन गर्न नसकिरहेको परिस्थितिमा आखिर यी राजनीतिक दलहरू के गरिरहेका छन्, गर्नुपर्थ्यो के भन्ने सम्बन्धमा कुराकानी गर्दैछौँ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग। ल डाक्टर राउत, भनेपछि अब तपाईँहरू जनकारबाही सुरु गर्न थाल्नुभयो, अब बिस्तारै जनआन्दोलन नि गर्नुपर्छ भन्ने होला होइन? जनताले जनकारबाही थालेका हुन् र हामी चाहिँ त्यसलाई व्यवस्थित रूपमा जनआन्दोलन, राष्ट्रिय जनआन्दोलनसम्म लग्नुपर्छ भनेर पक्षमा छौँ र त्यसका लागि नै हामी पटक पटक जनकारबाही भनेपछि त अलि हिंसात्मक भयो नि त। हिंसात्मक होइन, त्यसमा हिंसात्मक केही छैन। जनताको सेवा गर्ने मान्छेहरू, गर्नुपर्ने मान्छेहरू चाहिँ जनतामाथि सामन्ती शैली देखाएर जनतामाथि नै दमन शोषण गर्न उत्रेपछि जनताले प्रतिकार मात्रै गरेका हुन्, त्यहाँ आफ्नो आत्मरक्षा गरेका हुन्। तपाईँले म यो पटक पटक अरू ठाउँमा पनि प्रश्न उठ्ने गर्छ, सबभन्दा शान्तिको प्रतीक भनेको बुद्धलाई मानिन्छ होइन, हिंसात्मक। तर साओलिन मङ्क भनेको वा साओलिन कुङफू जुन भन्छ नि, त्यो कसरी आयो त?
आखिर सबै मङ्क जति पनि त्यति बेला भिक्षुहरू थिए तिनीहरूलाई पनि कुङफु सिक्नुपर्ने बाध्यता त भयो आत्मरक्षाको लागि। भनेपछि अहिले पनि जनताले त्यही भएको। यहाँ आखिर हात हतियार त राज्यसँग छ, दमन गर्ने सारा ऐन कानुन तामझामका कुराहरू राज्यसँग छ, झुटा मुद्दा लगाउने त्यो वैधानिकता राज्यसँग छ र त्यो सबै कुरा प्रयोग गरेर सेना प्रयोग गरेर प्रहरी प्रयोग गरेर अख्तियार पनि प्रयोग गरेर निर्दोष जनताले मात्रै फसाउने राज्यको नीति देखेको हुनाले जनता चाहिँ अब प्रतिकारमा उत्रेका हुन्। त्यहाँ हिंसा भन्ने कुरा केही पनि हुँदैन। आत्मरक्षाका लागि अवलम्बन गरेका सबै साधनहरू जायज छ। होइन, अब यी कारबाहीहरू क्या भाटे कारबाही, जनकारबाही, यी त असफल सूत्रहरू भए कि नेपालमा? एकदम होइन। अब यो चाहिँ सफल चाहिँ तत् राजनीतिक दललाई चाहिँ फाइदा हुने रहेछ। जनताले त्यताप्रति आकर्षण देखाउँदा रहेछन् फटाफट कारबाही गर्न थालेपछि, होइन? तर अन्तत उसले यस्ता खालका सूत्र प्रयोग गरेर राजनीतिको भर्याङ चढ्ने, आफू सत्तामा गएर फेरि लुटतन्त्रलाई निरन्तरता दिने बाहेक केही पनि नगरेको इतिहास छ। अनि तपाईँहरूले पनि त्यही गरिरहनु भएको छ, यसो पो गर्नुपर्ने रहेछ भन्ने तपाईँहरूलाई लाग्यो, गर्न थाल्नुभयो। त्यो बाहेक के गर्नुभयो? यसले समस्याको समाधान गर्छ अन्तत? होइन, जनमतै पार्टीले गरेको भए त्यसमा शङ्का गर्ने ठाउँ रहन्थ्यो। म पटक यो जनताले आफ्नो आक्रोश पोखेको र म यो प्रवृत्ति दोहोरिन्छ किन? त्यो सत्तामा अर्को पात्र जान्छन् फेरि उसले पनि त्यस्तो किन गर्छन् भन्दाखेरि जनता चाहिँ सत्तामा पुर्याइदिएपछि फेरि चुप लागेर बस्नु भएन, सुत्नु भएन। त्यो निरन्तर निगरानी गरिराख्नु पर्यो। भोलि मलाई नै भनौँ न, हाम्रो पार्टीलाई नै, जनमत पार्टीलाई नै पनि यदि सत्तामा पुर्याइदियो भने जनमत पार्टीलाई के को लागि पुर्याएको हो त्यो गरिराखेको छ कि छैन भनेर जनताले त्यति बेला पनि निगरानी गर्नुपर्छ। र जनमत पार्टीले पनि यदि त्यो गरेन, पुरानै पार्टी जस्तै पनि बिहेभ त्यहाँ पनि गर्यो, उसले पनि त्यही खालको भ्रष्टाचार गर्न थाल्यो भने जनमत पार्टीलाई पनि कारबाही गर्नु म खुल्लमखुल्ला बन्छु, गर्न तयार हुनु। त्यही भएर जनता चाहिँ निरन्तर रूपमा यहाँ चाहिँ जागृत अवस्थामा बस्नुपर्छ, त्यो निगरानीमा राख्नुपर्छ र त्यो गर्यो भने त्यो प्रवृत्ति चाहिँ दोहोरिनेछ, त्यसको ग्यारेन्टी हुनेछ। होइन, अब जनताले जम्मा जिम्मा लिएर बसिरहने भने प्रत्येक दिन अब यहाँ सरकारलाई यो काम गर भनेर अधिकार छ, होइन? जनताले कर तिर्दिएकै छन्, जनताले गर्नुपर्ने काम आफ्नो दायित्व पुरा गरिदिएका छन्। अब सबै काम जनताले गरिदिनु पर्ने भयो। सरकार किन चाहियो? ती राष्ट्रसेवक भन्नेका कर्मचारी किन चाहियो? होइन, तपाईँहरू जस्ता दलका नेता किन चाहियो? होइन, त्यो मैले भने नि, अब राज्यका सबै अङ्ग नै भ्रष्ट भइदिएपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अख्तियार, सबै आयोगहरू, इभेन अब भन्न दुर्भाग्य लाग्छ चौथो अङ्ग भनौँ, त्यो सबै भ्रष्टाचारमा लिप्त भएपछि त्यसकै मथियार भइदिएपछि यहाँ जनता के लाग्छ त? चौथो अङ्ग पनि भ्रष्टाचारमा लिप्त भएको अब यहाँ मैले भने त्यहाँ प्रदेश सरकारले यत्रो भ्रष्टाचार गर्दा पनि त्यहाँको स्थानीय मिडियाले किन लेख्दैन? किनभने प्रदेश सरकारले 35 लाख रुपियाँ त्यसको नाममा प्रदेशका पत्रकारको नाममा निकासा गरिदिएको छ। त्यत्रो जनकपुर उपमहानगरपालिकाले त्यत्रो भ्रष्टाचार गर्दाखेरि किन केही लेख्दैन? एक वर्षमा मात्रै 27 लाख रुपियाँ विकास बजेटबाट काटेर ती पत्रकारहरूले बाँडिदिएछन्। अहिले दसैँ आयो, खाममा पैसा बन्द गरेर बाँड्छन्। अनि त्यो भएपछि पुरै दुधले धोएको छ सबै भनेर भन्न मिल्दैन। उनीहरूले जनताको समस्या देखाउन सकेनन् र जनता कतैबाट पनि आफ्नो समस्या समाधान हुने नदेखेपछि नै आक्रोशमा उत्रिएका हुन्, त्यो भन्नु बाध्य भएको छ। भनेपछि जनताको यो आक्रोशमा तपाईँहरूले खेलिरहनु भएको छ राजनीतिको आफ्नो यो स्वार्थको रोटी त्यहाँ सेक्ने? होइन, राजनीतिक स्वार्थको कुरा होइन। हामीले अब नेतृत्व गरिदिएका हौँ। जनता हाम्रो शरणमा आएपछि तपाईँहरूले नेतृत्व गरिदिनु पर्यो। तपाईँहरूमाथि हाम्रो आस्था छ। तपाईँहरू आफ्नो करोडौँको जागिर छोडेर आउनुभएको छ, देश विदेशबाट आउनुभएको छ, तपाईँहरू एकदम आफ्नो ज्यानै दिएर लाग्नु भएको छ भनेर जनताले पत्याइदिएर हामी कहाँ भन्न आएपछि हामीले नेतृत्व चाहिँ लिइदिएका हौँ, त्यति मात्रै हो। ल, अब तपाईँले अघि भने जस्तो होइन, राजनीतिको मूलमै धमिलो, दलहरूले जे गर्नु पर्थ्यो त्यो गर्न नसकिरहेको परिस्थिति, राज्यका अङ्गहरू सबै एक अथवा अर्को तरिकाबाट भ्रष्टाचारमा लिप्त, तपाईँको विश्लेषण है यो। अनि जनताको अपेक्षा पुरा गर्न यिनीहरू सक्दैनन् भने के गर्ने त भन्ने एउटा अहम प्रश्न आउँछ र तपाईँहरू गरिरहनु भएको छ। फोड्नु छ पहाड, तल मुसाले खोले जस्तो दुलो खोल्ने काम गरेर त पहाड फोडिन्न भनेको। पहाड जस्ता समस्या छन्, समाधानका उपाय चाहिँ झिना मसिना छन् के। त्यसो भए गर्नुपर्छ के त भन्दा समग्र राष्ट्रिय समस्या रहेछ नि त यो। अब एक दुईजनालाई कारबाही गर्ने, कोही एउटा सङ्घका कुनै राष्ट्रसेवक कर्मचारीलाई अब हिलो दल्नेले मात्रै समस्या समाधान हुन्छ भन्ने जनमत पार्टीको बुझाइ हो? होइन, बिल्कुल होइन। अब सबभन्दा पहिले त जनतालाई
सार्वभौम सत्ता सम्पन्न जनताले एउटा झिनो मुसो मान्ने मुसो मानेको होइन, तपाईँको काम क्या काम मानेको काम यदि सानसानो गरिरहनु भएको छ चाहिँ हामीले गर्नु हुँदैन। कसैले पनि त्यो अवमूल्यन जनताको चाहिँ गर्नु हुँदैन। मैले तपाईँले मात्रै भनेको होइन, त्यहाँ ठुला ठुला जुन पहाड बनेर बसेका मान्छेहरू उनीहरूलाई पनि त्यो अहङ्कार हुनसक्छ। हामी पहाड यो जनताहरू त केही पनि होइन, झिना होइन, तपाईँले गरेको समस्या समाधानको काम चाहिँ सानो सानो छ भन्न खोजेको मैले भनेर अहङ्कार हुनसक्छ। तर त्यो होइन, जनताले चाहेपछि यहाँ असम्भव भन्ने कुरा केही पनि छैन। जनताले कस्ता कस्ता ठुला ठुला तानाशाहहरू त ढाल्यो भने यहाँ यी छोटे राजाहरूको के औकात छैन। त्यो भएर जनता सर्वशक्तिमान हुन्छ। कसरी ढाल्नुहुन्छ? छोटे राजा निर्वाचन मार्फत ढाल्नुहुन्छ, जनकारबाही मार्फत? अहिलेको निर्वाचनमाथि त केही हुँदै हुँदैन, किन निर्वाचनको सारा प्रक्रियाहरू त यही भ्रष्टाचारीहरूले नियन्त्रण गर्ने हुन्। अहिले नै रेट खुलाइराखेका छन्। प्रचण्डले अस्ति भन्नुभयो, खुल्ला आमसभामा भन्नुभयो 7-8 करोड 10 करोड 15 करोड त चाहिन्छ चुनाव लड्न एउटा सिट जित्नको लागि। अनि अर्को एकजना नेताले रेटै खोलिदिनु भयो, मेरो पार्टीको मेयरको टिकट लिनु छ भने 10 करोड अनि वडा अध्यक्षको टिकट लिनु छ भने 50 लाख। रेटै खोलेर जुन निर्वाचनको घोषणा हुन्छ भने एउटा मेयरको टिकट लिनलाई यदि 10 करोड मेयरले खर्च गर्यो भने त्यो मेयरले कतिको भ्रष्टाचार गर्छ होला 5 वर्षमा अनुमान गर्न सकिन्छ। त्यो निर्वाचनबाट कुनै सुधार हुन्छ वा उनीहरूले अरू कसैलाई आउन दिन्छन् भन्ने त कुरै छैन। त्यो निर्वाचनभन्दा पहिला जनआन्दोलन हुनुपर्छ। त्यो भ्रष्टाचारीहरूको विरोधमा जनआन्दोलन हुनुपर्छ। जसले भ्रष्टाचार गरेका छन् माथिदेखि तलसम्म, चाहे त्यो बालुवाटार काण्ड होस्, ललिता निवास प्रकरण होस्, जेसुकै होस्, वाइट बडी काण्ड होस्, जुनसुकै काण्ड वा 7 करोड काण्ड होस्, टेलिकम्युनिकेसनको काण्ड होस्, जेसुकै काण्ड होस् वा तलसम्म हरेक भ्रष्टाचारीहरूलाई कारबाही गर्ने गरी पहिला एउटा जनआन्दोलन हुनुपर्छ, ताकि त्यहाँ पहिला सरसफाइ अभियान सुरु होस्। त्यो आवश्यक। जनमत पार्टीले त्यो गर्दैछ, त्यसको नेतृत्व गर्दैछ। जनमत पार्टी नेतृत्व गर्दैछ र यसमा चाहिँ हामी हिमाल पहाड तराई सबैतिरका जनताबाट त्यसमा सहयोग अपेक्षा गरेका छौँ। अघि जनकपुरको घटनामा दायित्व लिन तपाईँ डराइराख्नु भएको छ। हामीले भनेका छौँ यति सरसफाइ कार्यक्रमको नेतृत्व गर्छु पनि भनिरहनु भएको छ। मैले डराएको किन भन्नु, आउनुहोस् न, राजनीतिक दल हुनुहुन्छ। तर मैले भने नि ड्यू क्रेडिट चाहिँ सबैलाई दिनुपर्छ। जनताले गरेको हो भने जनताले पनि क्रेडिट, त्यसले खालि जनमत पार्टीले मात्रै गरेको भने मैले क्रेडिट मात्रै लिन नखोजेको। मैले भन्दैछु मेरै कार्यकर्ता पक्राउ परेका छन्, 17 जना छन् नि, हिरासतमा छन्, मजाले हाँसेर सजाय भोगिरहेका छन्। किनभने उनीहरूले कुनै गलत गरेर त्यहाँ गएका छन्। एउटा सामन्ती शैलीको यी छोटे राजाहरूको विरुद्धमा, जसले भ्रष्टाचार गर्ने तिनीहरूको विरुद्धमा आन्दोलन गरेर त्यहाँ बसेका छन्। तिनीहरू गौरवान्वित महसुस भइरहेका। भनेपछि जनमत पार्टी अब जनकारबाहीतिर लाग्यो, निर्वाचनमा जाँदैन। निर्वाचनमा समयमै हुनुपर्छ, तर निर्वाचन निष्पक्ष गराउने यिनीहरूसँग आधार छैन। चैत्रमा स्थानीय तहको निर्वाचन र तिनै तहको त्यतिखेर गर्ने कि भन्ने अहिले कुरा त्योभन्दा पहिला जनताले यहाँ आन्दोलन गर्छ, किन निर्वाचन निष्पक्ष गराउने आधार यिनीहरूसँग छैन। पैसा बाँड्ने कुरा अहिले नै गर्दैछन्, खुल्ला गर्दैछन्। कति चरम भ्रष्टाचार गरेका छन्। एउटा मेयरले 600 करोड 50 करोड भ्रष्टाचार गरेर पैसा राखेका छन्। भने यस्तो अवस्थामा यहाँ निष्पक्ष निर्वाचन हुनै सक्दैन। मतको खरिद बिक्री हुन्छ, खुल्ला अरूहरूलाई आउन नदिने षड्यन्त्र हुन्छ, जे पनि म्यानिपुलेट आफ्नो पक्षमा गर्छन्। त्यही भएर यो निर्वाचनमा भर पर्ने अवस्था छैन। त्योभन्दा अगाडि पहिला जनआन्दोलन हुन्छ र जनआन्दोलन गरेर त्यसपछि चाहिँ निष्पक्ष रूपमा मात्र निर्वाचन हुन्छ। भनेको यस्तो निर्वाचनमा जनमत पार्टी सहभागी हुँदैन, बहिष्कार गर्छ? होइन, सहभागी त हुन्छ, सहभागी नहुने। तर त्योभन्दा अगाडि पहिले त्यसलाई करेक्सन गर्ने पक्षमा हामी छौँ। जनमत पार्टी त अब डेमोक्रेटिक पार्टी हो, निर्वाचनमा पक्कै पनि सहभागी हुन्छ, त्यसमा कुनै दिक्कत छैन। तर त्यसमा भएका विकृतिहरूलाई पहिला सच्याइयोस्। जुन विकृति अब हामीले पछिल्लो निर्वाचनको कुरा गर्छौँ, पैसा बाँडिरहेका थिए त्यो सत्ताधारी पार्टीहरू, अनि तिनीहरू सत्ताधारी पार्टी त्यो पैसा बाँड्दै गरेकोलाई पक्राउ गरेर अनि त्यहाँ सिडिओ कार्यालयमा बुझाउन जाँदाखेरि होइन फोन गर्दाखेरि होइन तपाईँहरूले पनि पैसा चाहिएन, तपाईँहरू पनि पैसा लिनुहोस्, किन चिन्ता गर्नुहुन्छ भनेर जस्तो जवाब फर्काउँछन् सिधा। अब यस्तो खालको अब विकृति एकदम देख्दा पनि प्रशासनले कारवाही नगर्ने, अनि त्यस्तो खालमा त निष्पक्ष निर्वाचन हुने कुरै भएन। त्यो भएर त्यो हुनुपर्छ। यदि कसैले पैसा बाँटिराखेको छ, कसैले मतदातालाई डराइरहेको छ, धम्काइराखेको छ भने तिनीहरूमाथि तुरन्त कारवाही हुनु पर्यो, प्रभावकारी रूपमा तिनीहरूको कारवाही हुनु पर्यो। भनेको यथास्थितिको निर्वाचन जनमत पार्टीले बहिष्कार गर्छ। यथास्थितिमा भएको त्यसले मायना नै राख्दैन निर्वाचनले, भनौँ न। चैत्र अगाडि त तपाईँले आन्दोलनको हुरी ल्याउने भन्ने त सम्भावना छैन होइन, अनि अथवा निर्वाचन पद्धति परिवर्तन भन्ने त हुन्न क्यारे होइन? हुनसक्छ। अब जनताले त अब महिना दिनमा पनि धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसमा यस्तै खालको निर्वाचन पद्धति होइन, यो प्रत्यक्ष निर्वाचन पद्धति जुन टिकट पैसामा किन्ने र पैसा भएको मान्छेले मात्रै निर्वाचन जित्ने पद्धतिलाई परिवर्तन गरौँ, पूर्ण समानुपातिक बनाऊ भनेर अरू दलहरूले पनि भन्न थालेका छन्। तपाईँहरूको पनि त्यो विचार हो कि? नत्र भने प्रत्यक्ष निर्वाचनमा त खर्च त भइहाल्दो रहेछ।
पूर्ण समानुपातिकमा पनि हुन्छ नि खर्च। कसले भन्यो पूर्ण समानुपातिकमा खर्च हुन्छ? पूर्ण समानुपातिकमा भोटै किन्छ नि, प्रत्येक भोटमा 10,000 5,000 गरेर किन्छ नि यिनीहरूले। त्यो पूर्ण समानुपातिक आउँदैमा यो मेटिएला भनेर त छैन, तर अलिकति बेटर चाहिँ हुन्छ। किनभने यसमा चाहिँ व्यक्तिगत रूपमा मान्छे चाहिँ लागिपर्छन्, अनि व्यक्तिगत रूपमा पनि पैसा खर्च गर्ने देखिन्छ यसमा। तर त्यसमा त्यो अलिकति व्यक्तिगत प्यासन, जित्नै पर्ने प्यासन चाहिँ व्यक्तिहरूको कम हुन्छ, त्यसले गर्दा अलिकति चाहिँ राम्रो होला। तर त्यसले चाहिँ एकदम मेटिन्छ भनेर, एकदम निर्वाचन शुद्धिकरण हुन्छ भनेर चाहिँ कुरा होइन, एउटा कुरा। अर्को कुरा चाहिँ अब जनताले मानौ राज्यले निर्वाचन पद्धतिमा केही पनि सुधार ल्याएन भने निर्वाचनको समयमा पनि जनताले जनकारबाहीलाई व्यापकता दिनेछ। त्यो बेलामा यी सत्ताधारी पार्टीहरू पैसा बाँड्न गाउँघरमा गयो भने यिनीहरूमाथि जनकारबाही हुन्छ। म अहिले खोलेर भन्दैछु, त्यो तयारीमा छ। जनमत पार्टी त्यो तयारीमा छ। यदि उनीहरूले गैर कानुनी काम गर्छ भने प्रशासनलाई कारबाही गरोस् नगरोस्, जनमत पार्टी र आम जनताले कारबाही गर्छ। त्यो गर्नुपर्ने पर्छ, किनभने उसले भ्रष्टाचार गर्ने अधिकार त जनताले दिएको छैन, मत खरिद बिक्री गर्ने अधिकार त संविधानले दिएको छैन। यदि उनीहरू गैर संवैधानिक काम गर्छन् भने यदि हामीले आफ्नो ऐन कानुन पनि हातमा लिनु पर्यो भने हामी लिन पछाडि पर्नेछौँ। किनभने ऐन कानुनले यदि भ्रष्टाचारले कारबाही नगर्ने, उनीहरूलाई संरक्षण दिने काम गर्ने, त्यस्तो ऐन कानुनको कुनै जनताको लागि औचित्य हुने छैन। भनेपछि कानुन हातमा लिने तयारी जनमत पार्टीको होइन। अब उनीहरूले यदि जनतालाई यातना दिन मात्रै प्रयोग भयो भने त्यो कानुन हातमा लिनु पनि कुनै खराब कुरा होइन, सिधा कुरा। युद्धकै घोषणा गर्ने हो कि के हो? यो भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँ युद्धकै घोषणा भइसकेको छ। आज हाम्रो 5औं दिनको आन्दोलन हो। युद्धको घोषणा भइसकेको छ। म त सबै पक्षमा, भ्रष्टाचारको विरुद्धमा खडा हुन चाहने, सुशासनको पक्षमा खडा हुन चाहने समस्तलाई यो युद्धमा समावेश हुन आग्रह गरिसकेको छु। किनभने विपक्षमा पुरा शकुनीहरू छन्, पुरा कौरवका सेनाहरू छन्, त्यहाँ 101 दुशासनहरू त्यहाँ खडा भएका छन्। किनभने जति पनि भ्रष्टाचारीहरू छन्, एउटा सानो जनकारबाहीले तिनीहरूको मुटुमा चिसो पसिसकेको अवस्था छ। तिनीहरू एकत्रित भएका छन्, एकझुन्ड भएका छन्। त्यही भएर समस्त जनताले यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा जनमत पार्टीलाई साथ दिनुपर्छ। आम जनताको यो आन्दोलनमा साथ दिनुपर्छ। यसलाई जन आन्दोलन बनाउनुपर्छ। हिमाल पहाड तराई मध्य सबै ठाउँबाट उठ्नुपर्छ, आफ्नो घरबाट उठ्नुपर्छ र यी भ्रष्टहरूलाई कारबाही गर्दै अगाडि बढ्नुपर्छ र सुशासन ल्याउनु। भनेपछि युद्धको घोषणा भइसकेको छ। यो सशस्त्र कि निशस्त्र? होइन, जनताले सशस्त्र निशस्त्र त्यो त जनताले निर्धारण गर्ने हो। अहिलेसम्म त सशस्त्र हुने कुरा भएको छैन, तर जनताको शक्ति नै सबभन्दा ठुलो शक्ति। जनता त सडकमा 10 लाख 20 लाखको सङ्ख्यामा उत्रे मात्रै पनि यिनीहरूको केही औकात हुँदैन। त्यहाँ त बन्दुकले के काम गर्छ? 10 लाख जनता मात्रै एक काठमाडौँ उत्रियो भने त्यो सेनाको बन्दुक र पुलिसको बन्दुकले के काम गर्छ? केही काम गर्दैन। यहाँ त गणतन्त्र कसरी आएको? त्यो हामीले तपाईँले देखेकै कुरा हो। भनेपछि युद्ध सशस्त्र नै हुनसक्छ, निशस्त्र नै हुनसक्छ। जनमत पार्टीले युद्धको घोषणा गर्यो भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारीको विरुद्धमा गर्यो। यसमा दुई मत छैन। जनमत पार्टीले गर्यो, जनताले गर्यो, र मोडालिटी के हुने त्यो जनताले निर्धारण गर्छ। तर युद्ध सुरु भइसकेको छ र यो एउटा नेपालको इतिहासमा भनौँ पहिलो पटक भइराखेको छ कि अहिलेसम्म खालि शासन व्यवस्थालाई दोष लगाएर 10 वर्ष सशस्त्र द्वन्द्व गर्नेहरू शान्ति प्रक्रियामा आए। त्योभन्दा पछाडि विप्लवजीहरू धम्क्याउनुहुन्थ्यो, हामी बन्दुक उठाउँछौँ भन्नुहुन्थ्यो। भनेपछि जनमत पार्टीले अब अहिले सशस्त्र हो निशस्त्र हो युद्धको घोषणा चाहिँ गरिसक्यो भन्नुभयो तपाईँले। अनि जनताले गरे, जनमत पार्टीले नेतृत्व गर्दैछ, तर सशस्त्रै हुने भन्ने कुरा चाहिँ अहिले आएको छैन। अहिले त जनता मैले भने नि जनता खालि सडकमा ओर्लिदिए मात्रै काफी छ, त्यति मात्रै भए पनि काफी छ। त्यति मात्रै भए पनि हामीले जुन सुशासन ल्याउन खोजेका छौँ, पुराना पात्रलाई विस्थापित गर्न खोजेका त्यो चाहिँ हुन्छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा डाक्टर सिके राउत तपाईँसँग कुराकानी हुँदा त्यतिखेर तपाईँ देश टुक्र्याउनुपर्छ भन्नुहुन्थ्यो है। अब त्यसपछि तपाईँ अहिले अब पृथकतावादी आन्दोलन छोडेर मूलधारको राजनीतिमा आउनु भएको छ। अहिलेको तपाईँको युद्धको घोषणा चाहिँ देशलाई एकै ठाउँमा राखेर भ्रष्टाचारीहरूको निर्मूलीकरणको निमित्त हो कि अथवा आवश्यक परे पृथकतावादका लागि पनि हो? होइन, अहिले चाहिँ पुरै देशको सुशासनको लागि हो, भ्रष्टाचारको उन्मूलन गर्नुपर्छ भनेर लागि हो र हरेक ठाउँमा घर घर रोजगारी हुनुपर्छ। युवाहरू विदेशिनु भएन, यही चाहिँ उनीहरूले रोजगार गरेर खाना पाओस् र देश समृद्धितिर, पुरै देश समृद्धितिर अगाडि बढोस् भन्नेको लागि हो। यसमा दुई मत। तर संविधानले त, देशको कानुनले त यसरी राज्यको विरुद्धमा, राष्ट्रको विरुद्धमा होइन, यी समस्यालाई त कानुनी ढङ्गबाट समाधान खोज्नु पर्थ्यो। युद्धकै घोषणा गरेँ, युद्ध गर्छौँ, सशस्त्र गर्छौँ भन्ने अधिकार त दिँदैन। तपाईँको दललाई अवैधानिक किन भन्ने? होइन, कानुनी रूपमा यिनीहरूले प्रक्रिया पुऱ्याएर सबै कुरा गर्दाखेरि केही सुनवाई नभएपछि
जनता त बाध्य कानुनी बाटोले भएन भनेर गैर कानुनी बाटो हिँड्न पाइन्छ? गैर कानुनी होइन, जनताले गर्ने कुनै पनि कुरा गैर कानुनी हुन सक्दैन। यो संविधान बनाइदिएकै त जनताले हो, त्यो कानुन बनाइदिएकै त जनताले हो। त्यो जनताले मानेन त्यो कानुनको कुनै औचित्य छैन, त्यो त कागज खोस्टो हुन्छ। त्यही भएर जनताले गर्ने गतिविधिमा शङ्का गर्नु, प्रश्न उठाउनु पर्ने कुरै हुन सक्दैन। जनताले गरेको कुरा हरेक कुरा जायज हुन्छ। त्यही भएर जनताले जे निर्णय गर्छ, जनताले युद्धको घोषणा गरिसकेको छ, भ्रष्टाचारले मिटाउने घोषणा गरिसकेको छ, जनता देशमा सुशासन ल्याउन चाहन्छ, त्यसको लागि युद्धको घोषणा गरेको छ, एक हिसाबले आन्दोलनको घोषणा गरेको छ। त्यसमा चाहिँ सबैले मिलेर साथ दियौँ र यो आन्दोलनलाई बृहत रूपमा राष्ट्रिय आन्दोलनको रूपमा स्थापित गरौँ र पहिलोपटक जनताले आफ्नो लागि आन्दोलन गरौँ, अरू नेतालाई स्थापित गर्नको लागि होइन, अरू नेताहरूलाई ठुलो बनाउनको लागि होइन, दुबईमा होटलमा लगानी गर्नको लागि होइन। पहिलोपटक जनता आफूलाई सुशासन स्थापित गर्नको लागि होइन। मलाई स्थापित गर्नुपर्ने कसैलाई आवश्यकता छैन। मैले त्यति बेला पनि भनेको थिएँ, मलाई कुनै राष्ट्रपति प्रधानमन्त्री बन्ने कुनै शौक छैन, मलाई कुनै लोभ लालच छैन। म त्यसको कारण राजनीतिमा आएकै होइन। म अझ फेरि पनि रिपिट गर्दैछु, 10 वर्ष पहिला पनि भनेको थिएँ, अहिले पनि रिपिट गर्दैछु। त्यो आकाङ्क्षा ममा छैन। हेर्नुहोस्, त्यो भएर त्यसमा चाहिँ ढुक्क भयो हुन्छ। त्यो भयो भने जनताले बरु त्यति बेला मलाई जनकारवाही गरोस्, म भन्छु। त्यसमा यो रेकर्डिङमा छ, म रेकर्डिङमा दिइरहेको छु तपाईँलाई। त्यो भएर त्यसमा चाहिँ जनता ढुक्क भएर आफ्नो लागि चाहिँ आन्दोलन गर्नुहोस्, सुशासन ल्याउन आन्दोलन गर्नुहोस्, आफ्नो भावी पिँढीको भविष्य सुरक्षित गर्नको लागि आन्दोलन गर्नुहोस्, ताकि आफ्नो भावी पुस्ताले कमसेकम दुवै कतार गएर त्यहाँ मरुभूमिमा मर्नु नपरोस्। त्यहाँ बाकसहरू होइन, दर्जन लासका बाकसहरू जुन अहिले एयरपोर्टमा आउँछन् त्यो चाहिँ आउनु नपरोस्। यहाँ मान्छेहरू होइन नेपाल कस्तो सुन्दर छ भनेर हेर्नको लागि यहाँ चाहिँ मान्छेहरू आओस्, कति समृद्ध छ हेर्नको लागि यहाँ होइन, दुईपल सुखीका दुईपल बिताउनको लागि यहाँ आओस् भनेर त्यस्तो बनाउनको लागि हामी लागौँ भनेर भन्न चाहन्छु। ल डाक्टर राउत, अब यो तपाईँहरूको युद्धको घोषणा सशस्त्र नहोस्, हिंसात्मक नहोस्। हिंसात्मक युद्ध नेपाली जनताले देखे भोगेको हो र त्यसको परिणाम खासै दीर्घकालीन रूपमा हेर्ने हो भने पनि जनताको अपेक्षाअनुसार भइरहेको छैन। त्यसकारण अर्को एउटा शक्तिले फेरि एक खालको हिंसात्मक द्वन्द्व गरेर जनताका छोराछोरीको रगत बगाएर त्यो खालको परिस्थितिमा नपुर्याओस्। शान्तिपूर्ण युद्धै भए पनि विचारको युद्ध होस्, वाक युद्ध होस् बरु, र आफ्ना सिद्धान्तको युद्ध होस्, र जनताका समस्याहरू समाधान गर्नका निमित्त शान्तिपूर्ण रूपले आन्दोलन गरेर जनताका कुराहरू जनतालाई बुझाउने र जनताकै कुराहरू स्थापित गर्न त सबै राजनीतिक दलहरूलाई वैधानिक अवसर छँदैछ। यो लोकतन्त्र, यो गणतन्त्र भनिएको व्यवस्थामा त्यही ढङ्गबाट जनताको अपेक्षा पुरा गर्नुहोस्। शुभेच्छा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, यो विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।